नमस्ते, गुड मर्निङ, शुभ प्रभात अनि सबैलाई गोर्खे सलाम र हर हर महादेव है। आज चाहिँ म बर्मेक धाम जाँदैछु महादेवजीको दर्शन गर्नु, पूजा गर्नु। मैले चाहिँ 2025 सालमा जाँदा नै भाकल गरेको थिएँ, कसम खाएको थिएँ कि म 2026 सालमा पनि तपाईँको दर्शन गर्न आउँछु भनेर। सो आज त्यही कसम, त्यही भाकल पुरा गर्न चाहिँ म गइरहेको छु। अहिले तपाईँको 6:30 भयो। म 6 बजे निक्लिन्छु भन्थेँ, तर पनि अब उठ्दा नुहाइधुवाइ गर्दाखेरि है साथै आफ्नो घरको पनि पहिला पूजा गर्नु पऱ्यो। सो यता गर्दा ढिलो भइहाल्यो र अहिले 6:30 अलिक बेसी भएछ। र आज म मोटो ब्लग पनि गर्नेछु है, र मेरो हेलमेट पनि रेडी छ। र मेरो यो आजको नयाँ ब्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु है। तपाईँहरू पनि भिडियोमा बाट नै है, मेरो ब्लगबाट नै बर्मेक धामको दर्शन गर्नुहोस्, महादेवजीको दर्शन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो इच्छाहरू राख्नुहोस्। किनभने बर्मेक धाममा राखिएको आफ्नो इच्छाहरू चाहिँ एकदमै पुरा हुन्छ है। यो चाहिँ मैले पनि खुद स्वयं मैले पनि अनुभव गरिसकेको कुरो हो। सो मेरो ब्लगलाई हेरेर इन्जोय गरिदिनुहोस्, साथै लाइक, सेयर, कमेन्ट्स अनि एउटा सब्सक्राइब पनि गरिदिनुहोस्। हुन्छ त म अब रुमबाट निक्लिनेछु र स्कुटी यानि कि मेरो शेर्नीमा बसिसकेपछि म तपाईँहरूलाई फेरि भेट्नेछु। हर हर महादेव। सो म चाहिँ आफ्नो स्कुटी शेर्नीमा बसिसकेँ है, र अब जाउँ। र दिन त भित्रै छ, पानी चाहिँ नपर्छ। किनभने पानी पऱ्यो भने चाहिँ फेरि मेरो बडी गर्नु सकिँदैन, किनभने मोबाइल भिज्ने डर हुन्छ है। मोबाइल भिज्ने डर त के, अब मोबाइलै भिज्छ। पानी चाहिँ नपरोस्। म अस्तिकै सोमबार पनि जाउँ भन्दै थिएँ, तर त्यति बेला कुनै के परेको छ, पूजा गर्नु हुँदैन यसरी भनेर सुनेको थिएँ। त्यसै कारणले त्यति बेला म जानु पाइनँ। र त्यो जुन चाहिँ पूजा भन्ने थियो है, त्यो चाहिँ सकेछ र अब चाहिँ पूजा गर्नुहुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ म आज गएको। फेरि आज अन्तिम सोमबार हो श्रावणको। सो राम्रो पनि हुन्छ है, र महादेवजीको दर्शन लिनुपर्छ। भोलि बाबा हो, भोलि बाबाले आशीर्वाद दिएको एकदमै राम्रो हुन्छ है, र अब सबैलाई यादै भएको कुरा हो। उतापट्टि चाहिँ नारायण स्कुल। अहिले चाहिँ मेरो सेन्सस ड्युटी परेको कारणले गर्दाखेरि चाहिँ स्कुल जानु परेको छैन मेरो। र अब आज पनि मन्दिरबाट आएर सायद सेन्सस म गर्छु होला। त्यसबाट अहिले सेन्ससको धमाधम चलिरहेको छ। अहिले चाहिँ तपाईँको 1 तारिकदेखि लिएर 14 तारिकसम्म चाहिँ सेल्फ इन्युमिनेसन भइरहेको छ, र 16 तारिकदेखि चाहिँ एक्चुअल सेन्सस हुन्छ है। इन्युमिनेटरहरू जस्तै अहिले सरकारले हामीलाई है, जस्तो मलाई इन्युमिनेटर राखेको छ, त्यसरी धेरै टिचर्सहरूलाई, धेरै कर्मचारीहरूलाई छ। उनीहरू चाहिँ 16 तारिकदेखि घर घरमा गएर सेन्सस गर्नेछ, साथै हाउस नम्बर, सेन्सस नम्बर पनि दिनेछ। त तपाईँहरूले पनि है सेल्फ इन्युमिनेसन गर्नुभयो होला। केही छैन, त्यो साह्रो पार्छ। गुगलमा गएर त्यसको एउटा वेबसाइट छ, त्यो सर्च टाइप गरेर सर्च गरेपछि सेन्ससको सेल्फ इन्युमिनेसन निक्लिहाल्छ। कुकुरहरूको मिटिङ हुँदैछ क्या। र अहिले चाहिँ म 7 बाटो आइपुगेँ। यतापट्टि छ म्युनिसिपल अफिस। बिहान 6 बजी निक्ल्यौँ भनेको थिएँ, तर खै भएन। किनभने माथि अब खै मन्दिरमा चाहिँ अब आज अन्तिम सोमबार पनि हो,
भक्तजनहरूको अब भिड हुन्छ है त्यहाँ चाहिँ। तर ठिकै छ, भोलि बाबाको दर्शन गर्नको निम्ति त लाइनमा बस्नुलाई केही छैन। त्यति हो मेरो चाहिँ पानी नपरोस् भन्ने मात्रै। त्यति हो टाउन हो। तपाईँलाई मैले पहिला ब्लग पनि देखाइसकेको थिएँ र यहाँ चाहिँ एक्सपो लागिरहेको छ है। तपाईँहरूले एक्सपोमा आएर पनि सामानहरू किन्न सक्नुहुन्छ। राति चाहिँ मजाले नै आज पानी पर्यो। यहाँ चाहिँ हेरौँ न, मजाले आर्ट गरेको छ। त्यो अस्ति स्कुलको नानीहरूले गर्दै थियो। वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर लेखेको त्यहाँनिर एकदमै राम्रो आर्ट गरेको छ। र अहिले मेरो ब्लगिङको भिडियो रेकर्डिङ कस्तो हुनेछ है, सायद त राम्रै हुन्छ होला। त्यति हो। अहिले साउन्डको चाहिँ अब तपाईँहरू राम्रो सुन्नु भएको छैन है, त्यसको लागि सरी। र डम्बरचोक आइपुगे। यहाँबाट उकालो गयो भने चाहिँ कालिम्पोङ गर्ल्स हाई स्कुल साथै कालिम्पोङ हस्पिटल पुग्छ। बिहान कुदाउनु चाहिँ एकदमै मलाई त मजा लाग्छ। भिड पनि हुँदैन, जाम पनि हुँदैन हो। बेसी रस भएपछि कुदाउनु यहाँ अल्छी लाग्छ म त। अलिक टाढोको तपाईँहरूको लागि मोटो ब्लग बनाएर राम्रो राम्रो दृश्यहरू देखाउँ भनेर सोचेको। खै भ्याएकै छुइनँ अहिले। घरि के ड्युटी हुन्छ। अनि एक दिन म लामो है टुरमा गएर चाहिँ तपाईँहरूलाई म मोटो ब्लग गरेर देखाउने छु। मैले अस्ति अनलाइनबाट अझ एउटा माउन्टहरू मगाएको थिएँ है, यो अगाडि लाउनको लागि र आफूलाई पनि खिच्नु लागि हुन्छ भनेर। बस त्यो भएन क्या, अलिक त्यो लुज भयो, त्यो अडियो नै सकेन। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले त्यो फर्काइदिएँ। अब अहिले 7 बजीसम्म त यतामै आउनु पाउँछ गाडी, किनभने अहिले 7 बजी हुँदैन 1 बजी हो, यता चाहिँ आउनु पाएन। मेगामार्ट आइपुगे। एउटा कालिम्पोङ अलिक राम्रो बनिएको यही हो विशाल मेगामार्ट। तर मलाई यसको चाहिँ के मन पर्दैन भन्दा नि है, अब जसले यसको हेर्नु छैन नराम्रो भनेको होइन, तर बिलिङ चाहिँ एकदमै साह्रो छ। अब यसको अहिले फ्लोर छ होइन, 3वटा फ्लोर छ। एक-एकवटा फ्लोरमा चाहिँ बिलिङ काउन्टर राखेको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो, मान्छेलाई सजिलो हुन्थ्यो क्या। अब ग्राउन्ड फ्लोरमा छ, सबैको लागि बिलिङ चाहिँ हुन्छ क्या। एउटा चिज है, एउटा केही अब सपोज मैले एउटा टी सर्टै किनेँ भने त्यसको लागि लामो लाइन बस्नुपर्छ क्या। त्यसको चाहिँ मलाई यसको चाहिँ यो चाहिँ मन परेन यो बिलिङ चाहिँ। अदरवाइज है अब कालिम्पोङमा विशालमा मेगामार्ट होइन, मेगामार्ट अब एकदमै अब राम्रो खोलेको छ, धेरै सस्तो पनि छ। आउँदा चाहिँ अलिक जोगिनुपर्छ आफूले, उनीहरूको भएर चाहिँ आउँदैन। आफै जोगिनुपर्छ होइन, भइगयो नि, कसैलाई केही दोष पनि दिनु पर्दैन। एकदमै दामी दिन भयो शीतल।
कालिम्पोङको प्रणामी बालिका विद्या मन्दिर चाहिँ यहाँ पुग्यो अनि यो चाहिँ हो शहीद पार्क। पेट्रोल त हाल्नु पर्दैन। र अहिले चाहिँ म 11 मिनट फाटक आइपुगेँ। म चाहिँ यो बाटो जाँदैछु। यताबाट पनि पुग्छ, तर यो बाटो चाहिँ एकदमै अब सजिलो हो। म पहिला पनि यही बाटो गएको हो। डक्टर ग्राम्स होम्स भएर चाहिँ म जान्छु है, डेलो निक्लेर। र मैले प्रसादहरू चाहिँ केही पनि किनेको छुइनँ, किन भन्दाखेरि हिजो म अब सन्डे थियो है, बजारै आइनँ। तर केही छैन, किनभने धामको अगाडि धेरै स्टलहरू है, दोकानहरू राखिएको हुन्छ प्रसादहरूको लागि। सो म त्यही नै प्रसाद किन्नेछु। मैले घरबाट खालि एउटा लोटा र जल यानि कि पानी चाहिँ मैले बोकेर ल्याएको छु। किनभने मैले सुनेको है, महादेवको शिवलिङमा जल चाहिँ घरबाट लिएर नै चढाउनु भन्छ है। किन भन्दाखेरि त्यो घरबाट लिएको जल लोटामा हालेर है शिवलिङमा चढायो, महादेवजीलाई चढायो भने चाहिँ आफ्नो जति पनि घरको दुःखहरू छ है, कष्टहरू छ, बिरामीहरू छ, त्यो सबै नै हटेर जान्छ भनेर सुनेको थिएँ। र मैले कतिवटा युट्युबमा पनि मैले सर्च गरेर हेरेँ है, मलाई त्यो कुरा एकदमै ठिकै लाग्यो। त्यसै कारणले मैले चाहिँ आफ्नै घरबाट नै पानी लिएर आएको छु है। र म अब त्यहाँ बर्मेक धामको अगाडि चाहिँ म खालि प्रसादहरू किन्नु छ मेरो। अब उहाँहरूले पनि अगाडि स्टलहरू राखेको छ है, अलिकति बिजनेस हुन्छ भनेर, सो त्यहीँ किन्नु पऱ्यो भन्ने पनि एउटा मनमा आयो। फेरि हिजो मैले अघि भने म हिजो बजार पनि आइनँ। यताबाट अब तपाईँको यहाँबाट ओह्रालो जानुभयो भने चाहिँ डक्टर ग्राम्स होम्सको है एउटा ग्राउन्ड निस्किन्छ, जहाँ चाहिँ अब क्रिकेट टुर्नामेन्ट दामी हुन्छ है। जय शम्भु कहो, जय भोले कहो। मन्दिर जाँदाखेरि यस्तो शान्ति लाग्छ है, मन अब जति पनि है, अब दुःख नभए संसारमा को छ, सबैलाई नै हुन्छ, चाहे धनी होस् चाहे गरिब होस् होइन। दुःख भन्ने कुरा चाहिँ अब सबैलाई नै भइ नै रहेको हुन्छ क्या। तर अब हामी यस्तो यो अब धार्मिक स्थल है, चाहे मन्दिर होस्, मस्जिद होस्, चाहे चर्च होस्, गुरुद्वारे होस् है, त्यस जग्गा चाहिँ जान चाहिँ नि मन शरीर यस्तो हल्का लाग्छ क्या। सबै टेन्सनहरूबाट मुक्त भएको जस्तो लाग्छ मलाई चाहिँ क्या। अब र तपाईँको डक्टर ग्राम्स होम्स स्कुल आइपुग्यो। यो सिधा चाहिँ तपाईँको डक्टर ग्राम्स होम्स स्कुल हो। यो चाहिँ त्यहाँ लेखिरहेको छ डक्टर ग्राम्स होम्स भनेर। के हो बाटो त खराब छ त, पानीले गर्दा बाटोहरू अहिले यस्तै छ। यस्तो माटोमा चाहिँ चिप्लिने डर हुन्छ। फेरि यस्तो हुन्छ कि अब टु विलरहरू चाहिँ नि फाट्टै गइहाल्छ यस्तो चिप्लोमा, पानीमा। यो त सानो बज्री, सानो ढुङ्गा लाग्यो भने पनि लडिहाल्छ। यो 4 विलर जस्तो हुँदैन क्या। किनभने जे पनि 4 विलर चाहिँ अब जस्तो अगाडिको भ्यान होइन, अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब 4टा चक्काहरू चाहिँ ठ्याप्पै बस्छ क्या। तर 2 विलरको चाहिँ अलिकति चिप्लो बाटो, अलिकति ढुङ्गा बज्री भेटेर स्किड खाइहाल्छ। यो बाटो चाहिँ टाइमै लाग्छ मलाई।
भन्छ नि क्या मोटो ब्लग गरौँ लागि होइन दामी स्पोर्ट्स बाइकहरू चाहिन्छ है नोकिया त्यो चाहिँ रङ हो अब मोटो ब्लग गर्नु मन छ होइन किन आफ्नो इच्छा हुन्छ है स्कुटीमा नि हुन्छ क्या किन मैले कतिवटा युट्युबमा फलो गरेको छु क्या जस्तो फाइनल डेस्टिनेसन भन्ने एउटा बेङ्गोली एउटा मान्छेको युट्युब च्यानल छ ऊ दुईपल्ट चाहिँ स्कुटीमा लद्दाख गइसक्यो एकै चाहिँ 2023मा गएको हो है उसको युट्युबको च्यानलको नाम चाहिँ हो फाइनल डेस्टिनेसन एरोक्स स्कुटीमा नै लद्दाख पुगेर आइसकेको छ र अहिले पनि ऊ है जाँदैछ मैले उसको सेकेन्ड ब्लग हेरेको थिएँ बनारसदेखि अलिगढ भन्ने जग्गामा चाहिँ पुगेको छ मान्छेले चाह्यो भने है आफ्नो इच्छा पुरा गर्नु लागि चाहिँ नि कुनै पनि साधनलाई प्रयोग गर्नु सकिन्छ अब जसको बाइक छ होइन ऊ त एकदम राम्रो हो अब स्कुटीमा पनि मजाले मोटो ब्लग गर्नु सकिन्छ हो कि भन्नुहोस् है बाइकमा गियर हुन्छ स्कुटीमा गियर हुँदैन तर कुरा त एउटै हो नि त होइन त्यसै कारणले आफ्नो इच्छा पुरा गर्नु लागि नि स्कुटी छ भने मोटो ब्लग गर्न सकिन्छ यो चाहिँ अब मैले पनि अब हेरेर बुझेर है मैले मेरो पनि स्कुटी हो होइन मैले स्कुटीमा नै मोटो ब्लग गरिरहेको छु खै अब मलाई राम्रो लाग्छ हामी चाहिँ कस्तो भन्दा नि काम गर्नु भन्दा बेसी क्या हामीलाई चाहिँ हजार कुराहरू चाहिन्छ नि त होइन जे छ त्यही कुरामा चाहिँ सुरु गर्नुपर्छ क्या मोटो ब्लग चाहिँ अब म चाहिँ त्यही भन्छु है अब मैले पनि गरेको छु सुरुवात होइन तर अब मैले सुरु गरेर मात्रै हुँदैन तपाईँहरूको है साथ पनि मलाई चाहिन्छ है तपाईँहरूको सपोर्ट चाहिन्छ है र मेरो यो च्यानल समीर ब्लग्स केपिजी है मोटो ब्लगलाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् लाइक सेयर कमेन्ट्स गरिदिनुहोस् र म चाहिँ अहिले डेलोको तेस्रो बाटोमा आइसकेँ है यो बाटो नि एकदम मजाको छ क्या राम्रो छ स्कुटी गाडी सिक्नु छ भने चाहिँ यो बाटो एकदमै राम्रो हुन्छ है तपाईँहरूलाई यता चाहिँ बुद्ध भगवान्जीको स्ट्याचु हुन्छ यता पनि दर्शन गर्नुहोस् है भगवान्को हो यो माथि चाहिँ डेलो हो यहाँ पनि यस्तो राम्रो घरहरू बनाइसक्यो नि हेर्नु यो तपाईँले देख्दै चाहिँ हो डेलो फटक यहाँदेखि उकालो लेफ्टपट्टि जानुभयो भने चाहिँ तपाईँहरू डेलो पुग्नुहुन्छ है तर म चाहिँ सिधै जान्छु कालिम्पोङमा है अब डेलो त फेमस हो एउटै चिज लाग्छ म त कालिम्पोङ घुम्नु जग्गा हुन्छ डेलो मात्रै लाग्छ अब अहिले तपाईँको अब नौडाँडाहरू निक्लेको छ होइन टुरिस्ट स्पोटहरू छ अहिले डाब्लिङ भन्ने जग्गा पनि छ मलाई पनि डाब्लिङ चाहिँ जानु मन लागिरहेको छ कति मैले दुईपल्ट चाहिँ कोसिस गरेँ होला जानुको लागि तर जानु सकिनँ किन भन्दाखेरि आधी बाटोदेखि नै पानी परेकोले गर्दाखेरि म फर्किनु पर्यो आजभन्दा सायद मैले 2 हप्ता अगाडि होला ट्राई गरेको थिएँ डाब्लिङ जानु तर भाग्यवश पानी यस्तो जोडले पर्यो जानु नै पाइनँ सायद त्यो मलाई नजा पनि भनेको होला होइन त्यो प्रकृतिको साइन हो सिम्बल हो पहाडहरू कस्तो मजाले यो माथि चाहिँ हाम्रो हनुमान मन्दिर यहाँ माथि छ यो सेनेबाट गइनु परेको सिधै माथि हनुमान मन्दिर तपाईँले पुग्नुहुन्छ है जय बजरङ्ग बली भगवान्जी र अब म चाहिँ तपाईँको 14 माइल फाटा पुग्नु आँटेँ म बिस्तारै नै कुदाएको है किनभने म तपाईँलाई सिनेरी देखाउँदै हिँड्दैछु है र आफूलाई राइडको मजा पनि लिन्छु मलाई कुनै
कप जित्नु छैन होइन, रेस गरेको होइन। सो आफ्नै धुनमा यहाँ जस्तो परको वेदर कति शीतल भइरहेको छ, पहाडहरू मजाले देखिरहेको छ है। र यो चाहिँ हो आर्मी एरिया। आर्मी एरिया भएकोले गर्दा होला है यहाँको बाटो चाहिँ एकदमै राम्रो हुन्छ, किनभने जहाँनिर आर्मी एरिया हुन्छ त्यहाँको बाटो एकदमै राम्रो नै हुन्छ। बाटो राम्रो छ र अलिकति सानो छ क्या बाटो चाहिँ। आफ्नो साइडमा हिँड्नुपर्छ, हतार गर्नु हुँदैन। राम्रो छ यो बाटो, एकदमै दामी छ। गुडलक भन्छ है, यसरी टोकोहरू भरि देखेको छ भने चाहिँ। अब धेरै टाढो छैन, बाटो त झन् दामी बनाएछ हौ यहाँको त। यस्तो बाटोमा चाहिँ कुदाउनु मजा आउँछ नि। यहाँ चाहिँ फेरि सानो रिभर क्रसिङ रहेछ। सन्तोषी माको कृपाले, महादेवजीको आशीर्वादले चाहिँ दिन राम्रो भयो, पानी पर्दैन। मैले हिजोदेखि नै प्रार्थना गरेको पानी चाहिँ नपर्दोस् भनेर। साँच्ची नै मेरो प्रार्थना सुन्नु भएछ है। के राम्रो देखेको छ हेर्नुहोस् परेर। यहाँ पनि रहेछ फेरि सानो रिभर क्रसिङ। यहाँबाट भ्यू हेर्नुहोस् त कति राम्रो निक्लेर देखिरहेको छैन नि। पर त्यो बादलहरू मजाले बसेछ। सानो छ बाटो। सबै भक्तजनहरू दर्शन गरेर फर्के जस्तो लाग्यो। यसपाल त ढिलो भयो कि साँच्ची अर्को वर्ष आउँदाखेरि चाहिँ म अलिक छिटो नै आउनु पर्यो। तर ढिलो पनि के भन्नु न, 7:30 हुनु अहिले 4 मिनट बाँकी नै छ है। हतार गरेर पनि हुँदैन। मन्दिर भन्ने कुरा आरामले गएर मजाले दर्शन गरेर आउनुपर्छ, मजाले पूजापाठ गरेर आउनुपर्छ है। आफ्नो सपनाहरू, आफ्नो इच्छाहरू राखेर आउनुपर्छ।
सानो नर्सरी रहेछ। महादेवजीको दर्शन गरेर फर्किँदैछ मान्छेहरू। अलिक खाली बाटो पायो भने अलिकति कुदाल्नुहोस्। ब्याक गर्दै गरेर हेर्नु त भरसँग म रोटक्कै ब्याक आइदिन्छ कि। जय शम्भु कहो अच्छी बाटो चाहिँ दामी। यहाँ पनि धेरै होमस्टेहरू खोलेछ हौ। पहिला यो बाटोमा यस्तो होमस्टेहरू थिएन नि। यहाँ चाहिँ हो माको दर्शन गर्नुहोस् हो। यहाँबाट चाहिँ माथि मन्दिर छ अरे माको है, दुर्गा माको। म चाहिँ अहिलेसम्म गएको छु तर यो बाटो आउँदाखेरि चाहिँ म ढोकेर नै जाने गर्छु र आउने गर्छु। अहिले आउँदाखेरि ढोकौँ है। र दिन पनि शीतल भयो, पानी पनि परेन, एकदम राम्रो भयो। पानी पऱ्यो भने चाहिँ नि बिजोक हुन्छ क्या हुन्छ। अब रेनकोट आउनु सकिन्छ होइन, रेनकोट छ तर त्यो भिजेकोले गर्दाखेरि सिक हुन्छ क्या। जुत्ताहरू भिजिरहेको, मोजा भिजिरहेको हो। हेर्नुहोस् त गाडीहरू यहाँबाट नि यस्तो लाइन छ। यहाँ माथि छ बजरङ्गबलीको स्ट्याचु। जय बजरङ्गबली। यहीँबाट यस्तो लाइन रहेछ। मान्छेहरू यहाँनिर पार्किङ गरिरहेको छ अन्त अझ तल लानु पऱ्यो। आइपुग्यो बर्मेक धाम आइपुग्यो। यहाँबाट स्टलहरू लागेको छ। यहाँ हिँड्नु कति मन्दिरहरू राखेको छ है, स्टलहरू मन्दिरमा लाने प्रसादहरू। अब जग्गाहरू यो चाहिँ हो मन्दिर हाम्रो इन्ट्रेन्स। तर अहिले चाहिँ उताबाट पोस्टर जस्तो लाग्यो। तर साथी अघि कति भिड छैन त्यस्तो है। ल गुड मर्निङ चाहिँ हर हर महादेव। हर हर महादेव राखिहाल्नु कहाँ राख्नु जग्गा छैन जस्तो है। तल लानु पऱ्यो म तल। यहाँ हेर्नु सक्नुहुन्छ धेरै मात्रामा स्टल छ।
एकदमै मान्छे झारेको छु र यो चाहिँ हो बर्मेक डाम है। जाने एन्ट्रेन्स चाहिँ यहाँनिर छ र यहाँबाट चाहिँ निक्लिने एन्ट्रेन्स छ। तपाईँले यहाँ हेर्नुहुन्छ है पूजाको सामानहरू पाउने स्टलहरू दोकानहरू चाहिँ यहाँनिर राखिएको छ। र पार्किङ चाहिँ यहाँ छ। मैले मेरो सेर्ने चाहिँ यहाँनिर राखिरहेको छु। हुन्छ म आइपुगेँ र म तपाईँलाई चाहिँ माथि मन्दिरमा पनि भेट्नेछु। र मैले चाहिँ प्रसाद पनि किनिसकेँ है। यहाँबाट हेर्नु है पार्किङहरू यहाँ छ, दोकानहरू स्टलहरू यहाँनिर बनाइदिएको छ है। र महादेवको नाम लिएर महादेवजीको लागि है आफ्नो प्रार्थनाहरू राख्नको लागि, आफ्नो दुःख कष्ट राख्नको लागि म आएको छु। र तपाईँहरूलाई पनि म है माथि गएर दर्शन गराउने छु। तपाईँले पनि मेरो ब्लगद्वारा नै, मेरो भिडियोद्वारा नै महादेवजीको दर्शन गर्न सक्नुहुन्छ। हुन्छ त तपाईँलाई म अहिले भेट्ने छु। त्यस्तो भिड त छैन रहेछ, अघि चाहिँ पुरा भिड थियो अरे, अहिले चाहिँ यतिको ठिकै छ, त्यो खाली नै हो। हुन्छ त तपाईँलाई म अहिले फेरि भेट्ने छु। र म पनि मन्दिरको नजिकै आइपुगेँ है। तपाईँले लाइन हेर्नु सक्नुहुन्छ। लाइन चाहिँ यत्रो छ, भक्तजनको एकदमै भिडै छ। यो चाहिँ हो मेन एन्ट्रेन्स छ। यहाँ चाहिँ ठुलो घन्टी छ र तपाईँले यहाँ आएर यहाँ पनि पानी भर्न सक्नुहुन्छ। अहिले गएर आएको होइन, अहिले गएर आएको होइन, यहीँबाट निक्लेको होइन हामी। त्यो त थाहा छैन नि त, अलिकति मलाई अहिले निक्लेको होइन हामी त्यहाँबाट। यहाँबाट कस्तो छ र अहिले यहाँ मन्दिरमा चाहिँ धेरै भिड छ है। यता चाहिँ तपाईँको माताको मन्दिर हुनुहुन्छ है। र यहाँ चाहिँ जल चढाउनेको लाइन हो। भित्र त्यस्तो खिच्नु दिँदैन, तर मैले अलिअलि है तपाईँलाई दर्शन गर्नु लागि मैले खिचेँ है। तपाईँले दर्शन गर्नुहोस्। र यहाँ चाहिँ हुन्छ नन्दी महाराज, तपाईँ नन्दी महाराजजी पनि दर्शन गर्नु सक्नुहुन्छ। आज यो साउनको अन्तिम सोमबार भएकोले गर्दाखेरि आज धेरै भक्तजनहरू दर्शनको निम्ति आउनुभएको छ। आफ्नो मन्नत राख्नु, आफ्नो इच्छाहरू, आफ्नो सपनाहरू राख्नु भएको छ। म पनि त्यसरी नै आएको थिएँ है। र मैले पूजापाठ गरिसकेँ र अब म मन्दिरबाट बाहिर निक्लिन्छु है। र फेरि पनि 2027मा यसरी नै साउनमा महादेवजीको दर्शन गर्नु, म बर्मेक धाम आउनु पाऊँ भन्ने है महादेवजीको आशीर्वाद लिँदै है अब मन्दिरको परिसरबाट निक्लिन गइरहेको छु। हुन्छ र त मन्दिरबाट निक्लिसकेपछि म तपाईँलाई भेट्नेछु। एकपल्ट फेरि तपाईँले नन्दी महाराजको दर्शन गर्नुहोस् है। यहाँभित्र चाहिँ महादेवजीको शिला हुनुहुन्छ है। त्यहाँभित्र चाहिँ भित्र खिच्नु दिँदैन है, तर पनि मैले अलिअलि भिडियो गरेको छु है तपाईँलाई दर्शन गराउनको निम्ति। र धेरै भक्तजनहरू हुनुहुन्छ। यहाँ चाहिँ माताको मन्दिर हो। र फर्स्टमै आउने बित्तिकै है अब हाम्रो हिन्दू धर्ममा त हामी पहिला गणपति बाबाजीलाई नै हामी पूजा गर्छौँ। र यहाँ चाहिँ
प्रसादको पनि है भण्डाराको पनि व्यवस्था गरेको छ है। महादेवजीले यति चाहिँ यहाँनिर पुर्याइदिनु भएको छ। महादेवजीको आशीर्वाद यहाँनिर धेरै छ है। यहाँ मैले कतिजनाकोबाट सुनेको यहाँ चाहिँ महादेवजीले साक्षात् नै दर्शन दिनुभएको भन्नुहुन्छ है। साँच्चै नै यो जग्गा यति राम्रो छ। यत्रो पूजा गरेर पनि है यत्रोजनालाई यसरी भण्डारा खुवाउनु है खाना खुवाउनु भनेको है यो यहाँ काम गर्ने मान्छेहरू भाग्य हो। मैले आज यहाँ प्रसाद खानु पाएँ मेरो भाग्य हो है। यहाँनिर प्रसाद वितरण गर्नु पाउने पनि मेरो भाग्य हो। त्यो महादेवजीको आशीर्वाद हो। हेर्नुहोस् है यत्रोजनालाई यहाँनिर प्रसाद वितरण गरिन्छ। यहाँ पर चाहिँ प्रसादको वितरण भइरहेको छ। यहाँ भाडा मोल्नेर यहाँनिर भाडा मोलेर सेवा गरिरहेको छ है। प्रसाद बाँड्ने यहाँनिर प्रसाद बाँडेर सेवा गरिरहेको छ। र म चाहिँ मन्दिरको दर्शन गरेर है भण्डारा पनि खाएर अब यहाँ बर्मेक धामबाट आफ्नो घरतर्फ गइरहेको छु है। र अब तपाईँलाई म कहीँ बिचमा बाटोतिर रोकेँ भने चाहिँ म तपाईँलाई त्यहाँनिर फेरि भेट्ने छु। र आज तपाईँलाई मेरो मन्दिर है दर्शन गरेर मेरो यो ब्लगलाई पनि लाइक सेयर कमेन्ट्स अनि सब्सक्राइब पनि गरिदिनुहोस्। र म फेरि कतैनिर रोकिछु भने चाहिँ म तपाईँलाई फेरि भेट्ने छु। हेलो र फाइनली म मेरो रुम आइपुगेँ है। यस्तो गरम भयो बजारमा। मैले चाहिँ प्रार्थना गरेको थिएँ है कि आज पानी नपर्दोस् भनेर है। मेरो प्रार्थना मेरो माले सन्तोषी माले महादेवले सुनिदिनु भयो जस्तो नै लाग्यो है। किनभने पानी पर्दैन, घाम पनि मजाले लाग्यो र बर्मेक धाममा पूजापाठ पनि एकदमै राम्रो भयो। मैले 2025 सालमा नै भाकल गरेको थिएँ कि 2026 सालको साउनमा पनि म तपाईँलाई जल चढाउन आउँछु भनेर मैले त्यहाँनिर भाकल गरेको थिएँ है। त्यो भाकल पनि आज मैले पुरा गरेँ र फेरि 2027मा यसरी नै तपाईँको दर्शन गर्नु पाऊँ भनेर त्यो पनि मैले भनेर आएको छु। र एकदमै मन शान्ति भयो है। साँच्चै नै बर्मेक धाममा जब त्यो एन्ट्री गर्छ है मन्दिरभित्र यति साह्रो आफूलाई सन्चो लाग्छ, यति साह्रो जिउ हल्का भएको जस्तो लाग्छ, समस्त दुःख कष्टहरू भुलेको जस्तो लाग्छ। सो आजको मेरो ब्लग तपाईँलाई कस्तो लाग्यो है कमेन्ट बक्समा भनिदिनुहोस्। र फेरि म तपाईँहरूसँग है अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजको यस ब्लगलाई म यिनै स्थगित गर्न चाहन्छु है। र फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै है मेरो यो ब्लग च्यानल समीर ब्लग्स केबिजीलाई लाइक सेयर कमेन्ट्स अनि एउटा सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै सबै मेरो सब्सक्राइबरहरूलाई मलाई माया गर्नुहुने है मलाई मेरो साथीभाइहरू जसले मलाई माया गरेर सब्सक्राइब गर्नुभएको छ सबैलाई मेरो आन्तरिक हृदयबाट गोर्खे सलाम।